साथीहरू नेपालमा पनि स्थानीय चुनाव नजिकै सँगसँगै स्थानीय निकायहरूले मतदाता नामावली सङ्कलन सुरु गरेका छन् यदि तपाईँले पनि आफ्नो मतदाता परिचय पत्र लिइसक्नु भएको छैन बनाउनु भएको छैन भने चाहिँ तपाईँहरूले जिल्ला प्रशासन कार्यालय या निर्वाचन आयोगमा गएर लिन सक्नुहुन्छ यदि भएको छ भने तपाईँहरूको नाम मतदाता नामावलीमा छ कि छैन त भनेर कसरी हेर्न सकिन्छ भन्ने कुरा मैले आजको यस भिडियोमा देखाउन गइरहेको छु त्योभन्दा पहिला तपाईँहरूले भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला यो चाहिँ साथीहरू तपाईँले आफ्नो मोबाइलबाट पनि चेक गर्न सक्नुहुन्छ अब साथीहरू तपाईँहरू आफ्नो मोबाइल कम्प्युटर एड डेस्कटपमा गएर गए तपाईँहरूले यो वेबसाइटलाई सर्च गर्नुहोला मैले चाहिँ मोबाइलबाटै देखाएँ एन्ड्रोइड मोबाइलबाट डब्लु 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 डट इलेक्सन डट जिओभी डट एनपी यसलाई चाहिँ सर्च गर्नुहोला त्यसपछि तपाईँहरूले यहाँ फर्स्टमै देख्न सक्नुहुन्छ निर्वाचन आयोग यसमा क्लिक गर्नुहोला यहाँ आइसकेपछि तपाईँहरूले यो निर्वाचन आयोगको वेबसाइट पेज खोल्छ त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आफ्नो नाम खोज्नुहोस् भनेको छ यसमा तपाईँले क्लिक गर्नुहोला क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दुई हजार सतहत्तर पुस पाँच गतिसम्म अठार वर्ष उमेर पुरा भएका मतदाताको अन्तिम मतदाता नामावली भनेको छ यसमा चाहिँ तपाईँहरूले अब मतदाता नामावलीको ठेगाना अनुसार तपाईँहरूले आफ्नो नाम सर्च गर्न सक्नुहुन्छ तपाईँको ठेगाना राख्नुपर्ने हुन्छ जस्तो यहाँ फर्स्टमा छ प्रदेश भनेको छ यसमा चाहिँ प्रदेश एक मैले मेरो गर्छु तपाईँहरू आफ्नो गर्नुहोला जिल्ला भनेको छ ओखलढुङ्गा गाउँपालिका भनेको छ गाउँपालिका गाउँपालिका यो भयो वडा नम्बर भनेको छ तपाईँहरूले आफ्नो रियल एड्रेस चाहिँ हाल्नुपर्ने हुन्छ आफ्नो ठेगाना चाहिँ मतदाता स्थल क्षेत्र भनेको छ यहाँ अप्सनमा आउँछ तपाईँहरूले जस्ट क्लिक गर्ने हो त्यसलाई सेलेक्ट गर्ने हो त्यसपछि तपाईँहरूले सब्मिट गर्नुहोला तल सब्मिटको अप्सनमा यसरी सबिट भइसकेपछि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ माथि अ अआई क्यासम्म छ हेर्नुहोस् यो चाहिँ किन दिएको भन्दाखेरि तपाईँहरूको नाम यहाँ अब धेरै लाम नाम लिस्ट छ भने चाहिँ पत्ता लगाउन सजिलो होस् भनेर दिएको अब तपाईँले यहाँ नाम लिस्ट देख्न सक्नुहुन्छ सजिलैसँग हेर्नुहोस् अब यसमा तपाईँको नाम छ कि छैन त तपाईँले यहाँ यसरी हेर्न सक्नुहुन्छ यदि छैन भने तपाईँले आफ्नो नाम को अगाडिको अक्षरमा चाहिँ क्लिक गर्नुहोला जस्तो मेरो भरत बस्नेत हो मैले चाहिँ यहाँ भमा क्लिक गरेँ हेर्नुहोस् यसरी भमा क्लिक गरेपछि तपाईँहरूले अब हेर्नुहोला भक्तबहादुर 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 भरत बस्नेत यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी नाम आउँछ अब तपाईँको नाम डिस्प्लेमा देखाएको छ भने चाहिँ यसको अर्थ तपाईँले तपाईँको मतदाता कार्डलाई प्रयोग गरेर सजिलैसँग भोटिङ गर्न सक्नुहुन्छ अब तपाईँले मतदाता विवरण पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँको त्यसको लागि चाहिँ मतदाता विवरणमा क्लिक गर्नुहोस् अब यो पेजमा चाहिँ आएर तपाईँहरूले आफ्नो नागरिकताको नागरिकता नम्बर या तपाईँले आफ्नो जन्ममिति दिनुपर्ने हुन्छ यसरी हेर्नुहोस् मैले दिइसकेको छु अब तपाईँले यो नागरिकता नम्बर या आफ्नो जन्ममिति दिइसकेपछि तपाईँहरूलाई तल कपी क्याप्सा भन्ने छ यसलाई चाहिँ तपाईँहरूले जस्तो छ त्यस्तै चाहिँ यहाँ क्याप्सालाई चाहिँ कपी गर्नुहोला अब त्यसपछि तपाईँले तल सब्मिट गर्नुहोला त्यसपछि चाहिँ हेर्नुहोस् मेरो फोटोसहितको मतदाता नामावली आइसकेको छ हो यस्तै तरिकाबाट तपाईँहरूले आफ्नो मतदाता नामावलीमा आफ्नो नाम रजिस्टर छ कि छैन भन्ने कुरा सजिलै पत्ता लगाउन सक्नुहुन्छ यस्तै यस्तै नयाँ जानकारीको भिडियोको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर नबिर्सनुहोला नेक्स्ट भिडियोमा भेटौँला बाई बाई तपाईँको समय शुभ रहोस्